नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। दुवै नेकपा अहिले शक्ति प्रदर्शनको होडमा रहेका छन्। प्रधानमन्त्री स्वयं पनि शक्ति प्रदर्शनमा रहेका छन् र यो नेपाल कम्युनिस्ट पार्टीबाट फुटेको अर्को नेपाल कम्युनिस्ट पार्टी पनि शक्ति प्रदर्शनको होडमा रहेको छ। शक्ति यानी कि सडकमा उत्रिएर दुवै नेकपाले कसले बढ्ता भिड जम्मा गर्न सक्ने भन्ने प्रतिस्पर्धा चलेको छ। एकले अर्कोलाई ठुलो भिड जम्मा पारेर म तिमीभन्दा शक्तिशाली छु भनेर प्रदर्शन गर्ने क्रम चल्न थालेको छ। दुवै नेकपाले एकले अर्कोलाई म शक्तिशाली, मसँग धेरै मानिस रहेका छन्, मलाई धेरै मानिसहरूले साथ र समर्थन दिइरहेका छन् भन्ने होड चलेको छ। निर्वाचन आयोगले कसलाई आधिकारिकता देला, चुनाव चिन्ह कसको पोल्टामा पर्ला, त्यो एउटा पाटो रहेकै छ। सर्वोच्च अदालतले प्रधानमन्त्रीले गरेको सिफारिसलाई सदर गर्ला कि बदर गर्ला, त्यो पाटो पनि बाँकी नै रहेको छ। तर यसलाई जनमतबाट र जनबलबाट आफ्नो पक्षमा पार्नको लागि मनोवैज्ञानिक वार अहिले दुवै पक्षले लडिरहेका छन्। दुवै पक्ष सडकमा उत्रिएका छन् र सरकार स्वयं सडकमा उत्रिसकेपछि त्यो सरकार हुन्छ कि विद्रोही हुन्छ, प्रतिपक्ष हुन्छ कि सत्ता पक्ष हुन्छ, प्रश्न त्यहाँनिर गम्भीर ढङ्गले उठेको छ। यही प्रश्न उठिरहँदाखेरि दुवैले एकले अर्कालाई खिसीट्युरी त गरि नै रहेका छन्। तिम्रोमा भन्दा मेरोमा धेरै मानिस पनि छन् भनेर भनि नै रहेका छन्। तिमीले गरेको सभा त्यो के सभा हो र, त्यो गल्लीको कोण सभा हो भनिरहेका छन्। हाम्रो सभा पो सभा हो, यो मानव सागर हो, यो जनसागर हो। यस्तो प्रकारका शब्द जालहरू प्रयोग गर्दै हामी अब्बल तिमी कमसल भनेर दुवै नेकपामा तीव्र होड चलिरहेको छ। यसले के सङ्केत गरेको छ, यसले के सिद्ध गर्न खोजेको छ? महत्त्वपूर्ण सवाल चाहिँ यो रहेको छ। सडकमा दुवै नेकपा ओर्लिएर उनीहरूले भिड त जम्मा पारेका छन् आफ्नो आफ्नो ल्याकत अनुसार, तर त्यसबाट उनीहरूले जनताको मुद्दामा कति एकाकार भएका छन्, जनताको मुद्दालाई उनीहरूले त्यो भिड मार्फत कति उठाएका छन्, अथवा तिमी कालो म गोरो, तिमी नराम्रो म राम्रो, यस्तो मात्रै भनिरहेका छन्। सवाल त यही नै रहेको छ। र पनि उनीहरू होड गर्ने क्रममा अझै पछि हटेका छन्। अहिले पनि दोस्रो, तेस्रो, चौथो अनेकौं चरणका आन्दोलनका कार्यक्रमहरू घोषणा भएका छन्। अझै प्रचण्ड माधव समूहले त भर्खरै चौथो चरणको आन्दोलनको पनि घोषणा गरेको छ। त्यसपछि बाटो के हो त? त्यसपछि उनीहरू हिँडेर कहाँ पुग्छन् त? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ र सुरुवातमा चाहिँ यो शक्ति प्रदर्शनको होडमा दुवै नेकपा रहिरहँदाखेरि उनीहरूले यसबाट के सिद्ध गर्न खोजेका हुन्, यसबाट उनीहरूले मनोवैज्ञानिक र राजनीतिक सन्देश चाहिँ के दिइरहेका हुन्, हामी सुरुवातमा एउटा रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ। नेकपामा अहिले शक्ति प्रदर्शनको होड चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं देशका विभिन्न भागमा सभा सम्मेलन गरेर ठूलो भिड जम्मा गर्ने र आफूसँग भर्खर छुटिएर गएका प्रचण्ड माधव समूहलाई शक्ति देखाउने होडमा छन्। उनी जुन होडमा छन्, प्रचण्ड माधव पनि यही होडमा छन्। जब प्रचण्ड माधवले राजधानीको भ्रिकुटी मण्डपमा सभा गरे तब यसलाई गल्लीमा भएको प्रदर्शन भनेर प्रधानमन्त्रीले टिप्पणी गरे। उनले सभा के हो भन्ने थाहा पाउन नारायणहिटीमा आउन चुनौती दिए र उनले विशाल भाषण नारायणहिटी दरबार अघि गरे। प्रधानमन्त्रीको यो चुनौतीलाई टक्कर दिन प्रचण्ड समूहले अर्को सभा फेरि भ्रिकुटी मण्डपमा गर्यो र भन्यो, केपीजी सभा कस्तो हुँदो रहेछ देख्नुभयो? अनि प्रधानमन्त्री पक्षधरले शनिबार बुटवलमा विशाल सभा गरेर
प्रत्युत्तर दिएको छ। मानव सागर, जनसागर आदि नाम दिँदै दुवै पक्षले निकालेको सभामा विशाल फौज वा भीड जम्मा गर्ने होड चलेको छ। तर यसरी मानिस ओसारेर नेकपाको दुवै समूहले के भन्न खोजेको हो वा के देखाउन खोजेको हो? दुवै समूह भीड जम्मा गर्न सफल भएका छन्। तर यसरी ल्याइएको भीड मार्फत दुवैले एकले अर्कालाई बेस्कन गाली गलौज गर्ने बाहेक जनतासँग जोडिएका मुद्दामा एक शब्द बोल्ने दुःख गरेका छैनन्। खासमा भन्ने हो भने यी दुवै पार्टीले शक्ति देखाइसकेका छन् भीड जम्मा पारेर। तर यी दुवैले जनताले दिएको शक्तिलाई सम्हालेर भने राख्न सकेनन्। 2/3 शक्ति हातमा परेर पनि यसलाई धुजा पारेका छन्। यसले शक्तिको भार खप्न सक्ने सामर्थ्य यिनमा रहेनछ भन्ने पुष्टि भएको छ। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीले वैशाखमा चुनावको मिति घोषणा गरेका छन्। तर सर्वोच्च अदालतले यसमा के फैसला गर्छ हेर्न बाँकी छ। तर अदालतले विघटनलाई सदर नै गरे पनि वैशाखमा चुनाव हुने वस्तुगत आधार छ वा जनता चुनावको मोडमा छन्? कोभिडले देश आक्रान्त छ। मानिसको आर्थिक अवस्था र कारोबार कति कमजोर छ भने राजधानीको ठमेल जस्तो अति व्यस्त ठाउँमा समेत सटर खाली छन्। काठमाडौँका गल्ली गल्लीमा सटर भाडामा खाली छ भनेर लेखिएका पोस्टर देखिन थालिएको छ। बेरोजगारी बढेको छ भने महँगी चुलिएको छ। राजनैतिक पार्टी र सरकारले जनतालाई आशा जगाउन सकेका छैनन्। यही बेलामा संसद विघटन भएको छ र यसले मुलुक कुन बाटोमा जाने भन्ने प्रष्ट दिशा दिन सकेको छैन। अनि फुटेका दुई नेकपा एकले अर्कोलाई सत्तो सराप गरेर हिँडेका छन्। यस्तो बेलामा चुनावको घोषणा भएको छ। 3 वर्ष अघि 30 अर्ब भन्दा बढी राज्यकोषबाट खर्च गरेर भएको चुनावमा उम्मेद्वार र पार्टीको तर्फबाट कति खर्च भयो भन्ने कुनै हिसाब छैन। यस्तो बेलामा अरबौं रुपैयाँ राज्यकोषबाट र यत्तिकै ठूलो रकम उम्मेद्वार र पार्टीले खर्च गर्ने गरी चुनाव कसरी होला? यी केही प्राविधिक पक्ष छन्। राजनीतिक रूपमा भन्ने हो भने प्रतिनिधि सभा विघटनसँगै एउटा अन्यल छ। यो प्रतिगमन हो कि संविधान च्यातिने दिशातर्फको प्रारम्भ बिन्दु हो कि वा वैदेशिक हस्तक्षेपको खुल्ला आमन्त्रण हो भन्ने प्रश्न केन्द्रमा छ। र जनता यति धेरै विभाजित भएका छन् कि कुनै संस्था कुनै व्यक्तिले भनेको कुरामा विश्वास गर्ने अवस्था छैन। यी तमाम अवस्थाले हामी कति कमजोर अवस्थामा छौं भन्ने साधारण संकेत गरेको छ र सरकार फेरि चुनावमा जाने घोषणा गरेर बसेको छ। के यो सम्भव होला? यसरी ठूलो प्रश्न उठेको छ। तर यो भन्दा ठूलो प्रश्न अदालतले के गर्ला भन्ने छ। यदि पुनर्स्थापना भए कम क्षतिमा संविधान लिकमा हुनेछ। तर के हुन्छ भन्न सकिन्न। सबैभन्दा खराब चाहिँ के भएको छ भने संसद विघटन वा पुनर्स्थापना जे हुँदा पनि नेपालको राजनीति अस्थिरतामा फसेको छ। चाहे जुनसुकै विकल्पमा जाँदा पनि अस्थिरताबाट हामीले मुक्ति पाउने छैनौं। प्रष्ट 2/3 मतको अवज्ञा गरी पार्टीको विवाद मिलाउन नसक्दा र देशलाई गति दिन नसक्दा यो अवस्था आएको हुनाले अब चुनाव नै भए पनि नेकपाले फेरि यो शानदार स्थान पाउने देखिन्न, अहिले जति भीड सभामा देखिए पनि। तर प्रश्न उठ्छ, भएको 2/3 खाल्डोमा हालेर फेरि 2/3 का लागि बल गर्ने मती कसरी शासकको दिमागमा पलायो? के यो सुबुद्धि हो? के यसले देशको फलिफाप गर्छ वा यसले राजनीतिक व्यवस्थालाई नै धरापमा पार्छ? यसरी दुवै समूहले प्रदर्शन गरेका छन्। भृकुटी मण्डपबाट प्रारम्भ भएको सभा देशका विभिन्न ठाउँमा पुगेको छ। अब चौथो चरणको आन्दोलन पनि हामी घोषणा गरेका छौं भनेर प्रचण्ड माधव समूहले भनेको छ। तेस्रो चरणसम्म उसले भृकुटी मण्डपबाट प्रारम्भ गर्यो, धनगढीसम्म पुग्यो, फेरि फर्केर भृकुटी मण्डप आइपुग्यो र अब उसले चौथो चरणको आन्दोलनको घोषणा गरेको छ। चौथो चरणमा चाहिँ बृहत ठुला ठुला सभाहरू र त्यो ठुला ठुला सभा यस कारणले भनियो कि ठुला ठुला बसमा मानिसहरूलाई ओसारेर ल्याउने भएको हुनाले त्यो ठुला ठुला सभामा परिणत भएको थियो। अब त्यस्तो गर्ने कि नगर्ने सवाल त उनीहरूकै बीचमा पनि उठि नै राखेको छ। त्यसैले यस पटक चाहिँ नि हरेक दिन जसो प्रदर्शन र यसबारेमा हरेक दिन फरक फरक मुद्दाहरूमा हामी आन्दोलन गर्छौं, जनतालाई सचेत गराउँछौं र उनीहरूका मुद्दा उठाउँछौं भनेर बल्ल नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहले जनताका
पार्टीका कार्यकर्ताका भातृ संस्थाका एजेन्डाहरू उठाउने गरी आन्दोलनका कार्यक्रम जसलाई उसले सङ्घर्षको कार्यक्रम भनेको छ र चौथो चरण भनेर सँगै जोडेको पनि छ। र यी काम किन गर्नु पर्यो भनेर उसले मूलत 6वटा कारण पनि दिएको छ। ती उद्देश्य प्राप्तिको लागि हामी सङ्घर्षकै बीचमा छौँ भनेर लगभग फागुनको आधा आधीसम्मको चौथो चरणको आन्दोलनको कार्यक्रम पनि उसले घोषणा गरेको छ। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम हुँदै संघीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन संविधान एवं लोकतन्त्रलाई समग्रतामा उल्ट्याई निरङ्कुश तन्त्र लाग्ने प्रतिगामी षड्यन्त्रलाई पूर्ण रूपमा असफल पारी संविधान एवं लोकतन्त्रको रक्षा गर्न र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै सामाजिक न्याय सहितको समृद्ध नेपाल बनाउन समाजवादको आधार तयार गर्न र समाजवाद निर्माणको दिशामा अघि बढ्नु नै हाम्रो सङ्घर्षका आजका मुख्य उद्देश्यहरू हुन्। उपरोक्त लक्ष्य एवं उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर पार्टीले 77 मार्च 28 सम्मको 3 चरणको सङ्घर्षका कार्यक्रम आम जनसमुदायको व्यापक समर्थन एवं सहभागितामा सफलतापूर्वक सम्पन्न गरिसकेको छ। हामी सङ्घर्षको कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउने सबैमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद प्रकट गर्दछौँ। सङ्घर्षको लक्ष्य एवं उद्देश्य पुरा नभएसम्म सङ्घर्ष जारी राख्ने हाम्रो घोषित नीति एवं प्रतिबद्धता अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सङ्घर्ष समितिले निम्न अनुसारको अर्को चरणको कार्यक्रमको घोषणा गर्दछ। गत कालमा चाहिँ सङ्घर्षलाई समर्थन सहयोग र सहभागिता सहित पूर्ण रूपमा सफल पार्न हामी संविधान र लोकतन्त्र पक्षधर सबै आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। सङ्घर्षका कार्यक्रमहरू निम्न अनुसार छन्। 1 2077 पौष 5 गतेदेखि 12 गतेसम्म सम्बन्धित प्रदेश कमिटीको आयोजनामा जिल्ला जिल्ला स्तरीय विरोध प्रदर्शन तथा सभाहरूको आयोजना गर्न सबै जिल्ला कमिटीहरूले यो फागुन 5 देखि 12 गतेसम्म आफ्नो जिल्ला सदरमुकाम अथवा अनुकूल ठाउँमा जिल्ला कमिटीहरूले यो कार्यक्रम आयोजना गर्नेछन्। फागुनको 5 देखि 12 गतेसम्म। 77 फागुन 6 गते प्रतिगमन महँगी र भ्रष्टाचारको विरोधमा टुडी खेल वरिपरि काठमाडौँको जुन टुडी खेल छ टुडी खेल वरिपरि मानव चेन साङ्लोको विरोध कार्यक्रम गरिनेछ र यसको समय अपराह्न 4 बजेदेखि 5 बजेसम्म 1 घण्टाको मानव साङ्लो हुनेछ। यो फागुन 6 गते। त्यस्तै फागुन 7 गते देशव्यापी रूपमा सबै पालिकाका वडासम्म पनि वडा स्तरमा हाम्रो विरोध कार्यक्रम हुनेछ। सबै पालिकाका वडा तहसम्म फागुन 7 गते एकै दिन विरोध प्रदर्शनहरू हुनेछ। फागुन 7 देखि 15 गतेसम्म प्रतिगमन विरुद्ध संविधान र लोकतन्त्रको पक्षमा सार्वजनिक स्थलहरूमा हस्ताक्षर सङ्कलन कार्यक्रम हुनेछन्। प्रत्येक वडामा हाम्रा वडा कमिटीहरूले त्यो हस्ताक्षर सङ्कलन गर्नेछन्। त्यस्तै जनवर्गीय सङ्गठन पेसागत सङ्गठन बुद्धिजीवीहरूका सङ्गठनले पनि हस्ताक्षर अभियान चलाउनु हुनेछ। यो फागुन 7 गतेदेखि 15 गतेसम्म। त्यस्तै फागुन 8 गते काठमाडौँमा प्रतिगमन विरुद्ध बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना हुनेछ। यो अन्तर्क्रिया कार्यक्रम हाम्रो पार्टीसँग सम्बद्ध बुद्धिजीवी सङ्गठन पेसागत सङ्गठनहरूको आयोजनामा हुनेछ र यसमा अहिले आन्दोलनमा रहेका सबै राजनीतिक दल नागरिक समाज र विभिन्न बौद्धिक समुदायका व्यक्तिहरूको प्रतिनिधित्व र उहाँहरू वक्ताको रूपमा त्यसमा उपस्थित हुनुहुनेछ। काठमाडौँमा फागुन 8 गते। त्यस्तै फागुन 9 गते प्रतिगमन र महिला हिंसा एवं हत्या एवं बलात्कारका विरुद्ध देशव्यापी महिलाहरूको विरोध कार्यक्रम हुनेछ। काठमाडौँमा हामी यो उपत्यका स्तरको आयोजना गर्नेछौँ भने काठमाडौँ बाहिर पनि सबै जिल्लामा पछिल्ला दिनमा जसरी महिलाहरूमाथि हत्या हिंसा बढेको छ, बलात्कारका घटनाहरू घटिरहेका छन्, राज्य संयन्त्र त्यसप्रति संवेदनशील देखिँदैन। त्यसमा चाहिँ संलग्न व्यक्तिहरूलाई पहिचान गर्ने कारबाही गर्ने क्रममा राज्य संयन्त्रको चाहिँ उदासीनता देखिन्छ, अलमल देखिन्छ। त्यसका विरुद्धमा महिला हत्या हिंसाका विरुद्धमा 9 गते फागुन काठमाडौँ उपत्यका र सबै जिल्लाहरूमा महिलाहरूको विरोध प्रदर्शन हुनेछ। फागुन 10 गते काठमाडौँ उपत्यका
र प्रत्येक जिल्लामा दलित मोर्चाको तर्फबाट विरोध कार्यक्रमहरू आयोजना गरिनेछ। फागुन 11 गते मधेसी, आदिवासी, जनजाति, महिला, मुस्लिम, थारू, पिछडिएको क्षेत्र लगायतका उत्पीडित समुदायको सांस्कृतिक पहिचान सहितको विरोध कार्यक्रम आयोजना हुनेछ फागुन 11 गते। फागुन 12 गते चितवन र फागुन 21 गते दाङमा ठुलो जनप्रदर्शन विरोध प्रदर्शन हुनेछ भने जनकपुर र नेपालगञ्जमा पनि ठुला जनप्रदर्शनहरू आयोजना हुनेछन् र त्यसको मिति हामी छिटै तोक्नेछौँ नेपालगञ्ज जनकपुरको। तर फागुन 21 गते दाङमा र फागुन 12 गते चितवनमा विरोध प्रदर्शनको मिति आजै हामीले घोषणा गरेका छौँ। सङ्घीय राजधानी र प्रदेशका राजधानीहरूमा सम्बन्धित पार्टी कमिटी र जनवर्गीय एवं मोर्चा सङ्गठनको तर्फबाट सङ्घर्षका अन्य विभिन्न सृजनात्मक खालका कार्यक्रमहरू निरन्तर अगाडि बढ्नेछन्। फागुन 14 गते काठमाडौँमा बृहत युवा र्यालीको आयोजना हुनेछ, युवाहरूको र्याली हुनेछ। र फागुन 15 गते किसान सुकुम्बासी मोर्चाको आयोजनामा काठमाडौँमा विरोध प्रदर्शनको कार्यक्रम हुनेछ। यसरी अहिले हामीले दैनिक जसो फागुन 15 गतेसम्मका र फागुन 12 गते चितवनमा ठुलो विरोध प्रदर्शन जहाँ हाम्रा पार्टी अध्यक्षहरूले सम्बोधन गर्ने कार्यक्रम हुनेछ। त्यस्तै फागुन 21 गते दाङमा पनि ठुलो विरोध प्रदर्शन हुनेछ। यसरी आन्दोलनको कार्यक्रम त घोषणा गरेको छ प्रचण्ड माधव समूहले। यसबाट के सिद्ध गर्ने र के प्राप्त गर्ने त्यो कुरा पनि उसले भनेको छ कि प्रधानमन्त्रीले संसद विघटन गरेर उसकै शब्दमा भन्ने हो भने अलोकतान्त्रिक, असंवैधानिक र यो तानाशाही बाटोतर्फ हिँडेको यो कुरालाई सच्याउन हामीले खोजेको र सरकारी नेकपाको गुटको सहयोगी जस्तो राष्ट्रपति संस्था भएको हुनाले त्यसलाई पनि हामीले सच्याउन खोजेको। उसले सारांशमा यी शब्द नै किटान गरिकन उद्देश्यको रूपमा यसलाई हामी पुनः ट्र्याकमा ल्याउँछौँ भनेर भनेको छ। सरकार काम चलाउ भइसकेको छ, त्यसकारणले त्यो काम चलाउ सरकारले गरेका नियुक्ति सरुवा बढुवा हामी उल्ट्याउँछौँ यो कुरा पनि उसले भनेकै छ। यी सबै कुरा प्राप्त गर्नको लागि संसदको पुनर्स्थापना हुनुपर्छ, अर्थात् प्रधानमन्त्रीले गरेको संसदको विघटन बदर हुनुपर्दछ। त्यो गलत छ, असंवैधानिक छ भनेर उसले भनेको छ। उसको कुरा पुरा होला कि नहोला पार्टीगत रूपमा उसले माग चाहिँ राखेको छ। सर्वोच्च अदालतले के फैसला गर्ला कुर्नुपर्ने हेर्नुपर्ने त्यो पनि ध्यान दिएर विषय रहेको छ। तर यी सबै कुराका बावजुदमा उसले चौथो चरणको आन्दोलनको घोषणा गरेको छ र यसभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले भने जस्तो फागुनको दोस्रो साता हामी संयुक्त आन्दोलनको घोषणा गर्नेछौँ भनेर जसरी उनले उद्घोष गरेका थिए, अहिले चौथो चरणमा आइपुग्दाखेरि पनि उसले एक्लै सडकमा जाने निर्णय गरेको छ। त्यो संयुक्त आन्दोलनको घोषणा चाहिँ किन भएन त? अनि उसले संयुक्त सङ्घर्षको कार्यक्रमहरू ल्याउँछ भनिरहँदाखेरि सम्भव किन भएन त? अनि अहिलेका सङ्घर्षका चरणहरू चौथो चरणसम्म पुगिसक्दाखेरि उसले कस्तो खालको मूल्याङ्कन गरेको छ त? त्यो कुरा लिएर हामी एकछिन पछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ प्रतिनिधि सभा पुसको 5 गते विघटन भइसकेपछि राजनीतिक माहौल तीव्र रूपमा बढेको छ। सडकमा प्राय सबै राजनीतिक दल आइपुगेका छन्, स्वयं प्रधानमन्त्री पनि सडकमा आइपुगेका छन्। सरकार काम चलाउ हो कि होइन, यो सरकारले चुनाव गर्न सक्छ कि सक्दैन, यी प्रश्नहरू आफ्नो ठाउँमा छन्। तर यसका बावजुद पनि शक्ति प्रदर्शनको होड चाहिँ तीव्र रूपमा चलिराखेको छ। चौथो चरणको आन्दोलनसम्म आइपुग्दाखेरि प्रचण्ड माधव समूहले अब
यो प्रतिगमनलाई जित्नको लागि धेरै लामो लडाईँ लड्नु पर्दैन, हामी जितको नजिक छौँ भनेर आत्मसमीक्षा गरेको छ। उसको यो आत्मसमीक्षा हो भनेदेखि प्रधानमन्त्री पक्षधरहरूको समीक्षा चाहिँ के रहेको छ त? बुटोलमा एउटा ठुलो सभा गरेर जसलाई प्रधानमन्त्री पक्षधरहरूको शब्द सापट्टि लिने हो भनेदेखि मानव सागर उर्लाएर उनीहरूले यदि प्रतिनिधि सभा पुनर्स्थापना भए भनेदेखि त्यो लोकतन्त्रको हुर्मत लिने काम हुन्छ भनेर परिभाषित गरेका छन्, व्याख्या गरेका छन्, अभिव्यक्ति दिएका छन्। यतातर्फ जसरी विघटन असंवैधानिक हो भनिएको छ त्यसै गरी यतातर्फ विघटन नै सही कदम हो भनेर अड्डी कसिएको छ। प्रधानमन्त्रीकै यही अभिव्यक्तिको पछाडिको पृष्ठभूमि चाहिँ के हो त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। लगभग 2/3 अथवा 64% को प्रतिनिधित्व गरेको प्रधानमन्त्रीले विघटन गरेपछि अर्को कुनै विकल्प छैन। वनलाई चलाउन नदिएपछि, मैले चलाउन नसक्ने अवस्था भएपछि र देश अस्थिरतातर्फ धकेलिने भएपछि फेरि किनबेच, फेरि मोलतोल, फेरि विभिन्न अनुचित प्रकारका समीकरणहरू बन्ने, अनुचित समीकरणहरूबाट जाने ती कुराहरू भएपछि मैले संसद विघटन गर्नु पर्यो। काम गर्न नदिने, अस्थिरतातर्फ लाने, लोकतान्त्रिक प्रणाली र प्रक्रिया चल्न नदिने, अलोकतान्त्रिक अस्वस्थ प्रक्रियातर्फ देशलाई धकेल्ने ती प्रयासहरू जब आफ्नै भित्रबाट हुन थाले, मैले बहुमतको प्रधानमन्त्रीको हिसाबले, एउटै पार्टीको बहुमत भएको प्रधानमन्त्रीको हिसाबले मैले संसद विघटन गर्नु पर्यो र त्यो संविधान सम्मत छ। संविधानको धारा 76 को 1 अनुसारको सरकारले संविधानको धारा 76 को उपधारा 7 बमोजिम विघटन गरिएको, धारा 85 ले भने अनुसार विघटन गरेको, प्रधानमन्त्रीको विशेषाधिकारको प्रयोग गरेर विघटन गरेको। त्यसकारण यो संविधान सम्मत छैन भन्ने कुरा निरर्थक छ। अब अदालतलाई दबाब दिने अनेक प्रकारका कामहरू भएका छन्। म भन्न चाहन्छु देशलाई अस्थिरतातर्फ अदालतले फर्काउने छैन भन्ने मैले विश्वास लिएको छु। अस्थिरतातर्फ देशलाई फर्किन दिनु हुँदैन। अब कुनै पार्टीको बहुमत रहँदैन यसपछि। यदि संसद पुनर्स्थापना हुने हो भने कुनै पार्टीको बहुमत रहन्छ, नरहेपछि अनि किनबेच सुरु हुने, अनि मोलतोल सुरु हुने, अनुचित समीकरण सुरु हुने, बाँकी 1.5 वर्षमा लोकतन्त्रको हुर्मत लिने काम हुन्छ। त्यसकारण अब अल्मलिने कुरा होइन, सोझै जनतामा जनादेशका लागि जानुपर्छ। यदि कसैलाई आफू लोकप्रिय छौँ भन्ने लागेको छ भने ठिक छ, लोकप्रिय छौँ भन्ने लागेको छ भने जनमतमा आउनुहोस् न, जनमतमा आउनुहोस्। मैले भनेको छु, उहाँहरूले मान्छे हेर भन्नुभएको छ। मान्छे हेर्ने मात्रै किन, गनौला न, बाकसबाट मतपत्रै निकालेर गनौला। कसको समर्थनमा कति भन्ने, कसले कति प्रत्यक्षमा ल्याउँछ, म भन्न चाहन्छु उहाँलाई। मैले भनेको छु 50 लाख हामी समानुपातिक मत ल्याउँछौँ। घटाएर देखाउनुहोस् न त्यो मत, 50 लाख हामी प्रत्यक्षतर्फ बहुमत ल्याउँछौँ, त्यो घटाएर देखाएको। किन आत्तिनु भएको चुनावबाट, किन तर्सिनु भएको चुनावबाट? उहाँहरूलाई राम्ररी थाहा छ, उहाँहरूको नेपाली जनतालाई झुक्क्याउने, छक्काउने, तर्साउने सबै समय समाप्त भयो। हिजो युवाहरूलाई उहाँहरूले उचाल्नुभयो, तताउनुभयो, सुन्दर सपनाहरू बाँड्नुभयो। जनवाद आउँछ, क्रान्ति हुन्छ, जनवाद आउँछ, सुखका दिन आउँछन्, जीवन केही होइन, होमिनुहोस्, मर्न तयार हुनुहोस्, शहीदको पंक्तिमा लाम लागु भनेर सिकाउनु भयो। शहीदको पंक्तिमा लाम लाग्न सिकाउनु भयो। टाउकोमा कात्रो बाँधेर हिँड्नुहोस् भनेर सिकाउनु भयो। तर त्यसलाई आफू सत्तामा पुग्ने भर्याङ बनाउनु भयो।
आज लडाकुहरूको अवस्था के छ? हिजोका लडाकुहरूको अवस्था के छ? उहाँहरूलाई जुन सपना देखाइएको थियो, सपना छोडो मरेकाले त त्यस्तै हो। बाँचेकाहरू, शहादत प्राप्त नगरेका, शहादत प्राप्त परिवारका सदस्यहरू कस्तो हालतमा छन्? कुरा सरकार सत्ता पक्ष र विपक्ष त्यसमा मात्र रहेको छैन। कुरा केवल नेकपाको फुटेको दुईटा भङ्गालोको मात्र रहेको छैन। यहाँनेरि नेपाली कांग्रेस पनि रहेको छ, मधेस केन्द्रित दलहरू पनि रहेको छ र वैकल्पिक राजनीति गर्छौं भनिरहेका राजनीतिक दलहरूका कुराहरू पनि रहिरहेको छ। यी सबैका कुरा आएका छन्। यी सबै अहिले सडकमा आएका छन्। सडकमै आएर सबैले आफ्नो आफ्नो गच्छे अनुसार, आफ्नो आफ्नो ल्याकत अनुसारको प्रदर्शन गरिरहेका छन्। कतिपयले अदालतलाई कुरौं पनि भनिरहेका छन्, कतिपयले हैन यो प्रधानमन्त्रीको अधिकार हो चुनावतर्फ लागू पनि भनिरहेका छन्। आफ्ना आफ्ना विचारहरू, आफ्नो आफ्नो ढङ्गबाट डम्फहरू बजिने रहेका छन्। तर जबसम्म यो निर्वाचन आयोगले पार्टीको आधिकारिकताको कुरो टुङ्गो लगाउँदैन, चुनाव चिन्हको विषय टुङ्गो लगाउँदैन, तबसम्म चुनाव कसरी सम्भव हुन्छ? यो प्रश्न पनि अब गम्भीर रूपमा उठ्दै आइरहेको छ। हुन त निर्वाचन आयोगले चुनावको तयारी गरिरहेका छौं भनिरहेको छ। प्रधानमन्त्री स्वयं निर्वाचन आयोगमा पुगेर त्यसको अनुगमन गरेका छन्, निरीक्षण गरेका छन्, जानकारी लिएका छन्, आफ्नो अडान पनि राखेका छन्। त्यही बेलामा अब निर्वाचन आयोगले गरेको छलफलमा राजनीतिक पार्टीहरू, त्यसमध्ये पनि भर्खर फुटेको नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहले पहिले पार्टीको आधिकारिकता टुङ्ग्याउ, उसले त्यहाँ आफ्नो अडान राखेको छ। जबसम्म पार्टीको आधिकारिकताको विषय टुङ्गो लाग्दैन, चुनावमा के गरी भाग लिने, चुनावको वातावरण के गरी बन्छ, उसले जटिल प्रश्न साधारण कोमल स्वरमा निर्वाचन आयोग समक्ष राखिदिएको छ। चाहिँ नि आचार संहिताबारे छलफल गर्न भनेर बोलाएको रहेछ। सर्वदलीय हो हैन? आचार संहिता हामीले चाहिँ नि उहाँहरूले अलिकति पृष्ठभूमि राख्नु हो र आचार संहिताको आफूले तयार पारेको चाहिँ नि त्यो स्लाइडमा देखाउनु भयो। त्यसपछि हामीले उहाँहरूले अब फ्लोरलाई छलफल गर्ने भनिसके पछाडि हामीले तपाईहरुले यो निर्वाचनको आचार संहिता त बनाउनु भयो। 64% मत भएको राजनैतिक दलको विवाद सम्बन्धी प्रश्नहरू हल नगरिकन कसरी निर्वाचन सम्पन्न गर्नुहुन्छ? ती नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ 64% मत छ, त्यो हल नगरिकन, त्यसको विवाद सम्बन्धी हल नगरिकन निर्वाचन अगाडि बढ्न सक्दैन। हामीलाई लाग्या त्यो छ। त्यो किन भन्दाखेरि हामीले यही माघको 12 गते निर्वाचन आयोगले हामीलाई जो पत्र दिएको थियो, त्योभन्दा अगाडि हामीले केन्द्रीय समितिको बैठक बसेर केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट हटाइसके पछाडि अभिलेखीकरण गर्न भनेर हामीले पठायौँ। त्यो पठाएको र अरू पनि पत्रहरू पठाइसकेपछि उनीहरूले 12 गते त्यसलाई हामीले मान्यता दिन सकेनौँ भनेर भने र उनीहरूले मान्यता के थियो त भन्दाखेरि पार्टी स्थापना गर्दाको 441 को सङ्ख्या हामीले मान्यता दिन्छौँ, अरू त्योभन्दा पछाडिका निर्णयलाई मान्यता दिन सकेनौँ भन्नु भन्यो। हामीले त्यसैलाई आधारित गरेर 20 गतेको दिन हामीले आफ्नो दाबीसहित बल्ल विवादको सुरुवात हो। त्योभन्दा अगाडि विवादको सुरुवातै भएको थिएन, किनभने केन्द्रीय कमिटीको औपचारिक बैठक थियो। औपचारिक बैठक त्यो पनि अध्यक्ष र महासचिवले बोलाएको बैठकको निरन्तरता थियो। त्यो पहिलेदेखिको निरन्तरता थियो र त्यस बेला उहाँहरूले पनि आफ्नो दाबी राखिसके पछाडि निर्वाचन आयोगले दुवैका दाबीलाई हामीले अरू दाबीलाई मान्यता दिन सकेनौँ, तर पार्टी स्थापना गर्दाको 441 को सङ्ख्यालाई हामीले मान्यता दिन्छौँ भनिसकेपछि त्यसैलाई आधारित गरेर 441 को बहुमत है दल सम्बन्धी ऐनको
दफा 43 र 44 अनुसार हामीले आफ्नो दाबी प्रस्तुत गरिसके पछाडि उनीहरूले निर्वाचन आयोगले हामीलाई त्यसको प्रत्युत्तर दिनुपर्ने त्यो के निर्णय गर्नुपर्नेमा 29 गतेसम्म नगरिसके पछाडि 29 गते पनि हामीले 10 दिन अगाडि यो कुराहरू गरेका छौँ। तपाईँहरूले अहिलेसम्म निर्णय दिनुभएको छैन। निर्वाचन कसरी सम्भव हुन्छ? सम्भव हुँदैन एकातिर भने, अर्कोतिर सर्वोच्च अदालत यसबारेमा निरूपण दिइसकेको छैन। मुद्दा बहस भइरहेको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिन पनि सक्छ, सर्वोच्च अदालतले सदर गरिदिन पनि उसको राइटको कुरा, तर सर्वोच्च अदालत संविधानभन्दा बाहिर गएर निर्णय गर्न सक्दैन। संविधानमा आज सुन्नु न, सर्वदलीय बैठकमा कुन दल सहभागी हुनुभयो? नेपाली काङ्ग्रेस पनि छ, अरू सबै दलहरूको परिचय पनि त्यहाँ भएन होइन। दलको परिचय गराइदिएको भयो हुन्थ्यो होला। 8-9वटा कतिवटा दलहरू छ, 14वटा रहेछ। नेकपा ओली समूहबाट को थियो? नेकपा ओली समूह बाबुराम शर्मा हुनुहुन्थ्यो, बाबुराम शर्मा दाहाल उहाँ हुनुहुन्थ्यो। सबैभन्दा पहिले राख्नु भएको हो तपाईहरु? हो, मैले सबभन्दा पहिले नै राखेँ। आयोगको तर्फबाट पहिले आयुक्तले, प्रमुख आयुक्तले राख्नुभयो अलिकति रेफरेन्स, त्यसपछि आयोगको सहसचिवले त्यसको स्लाइड आचार संहिताको के छ मेन टेक्स्ट भनेर राख्नुभयो। त्यसपछि आयुक्तले ल अब फ्रडको निम्ति हामी चाहिँ नि छलफल गर्न विचार राख्न दिन्छौँ भनिसकेपछि मैले प्रारम्भमा मैले राखेको हुँ। प्रश्नहरू थुप्रै उब्जिएका छन्। चुनाव होला त? यदि सर्वोच्च अदालतले संसद विघटनको विषयलाई सदर गरिदियो भने प्रश्न यो पनि रहेको छ। यदि सर्वोच्च अदालतले संविधान हेरेर र प्रचण्ड माधव समूह र अन्य नेताहरूको भनाइ जस्तै गरी संसदको पुनर्स्थापना गरिदिएला त? त्यो प्रश्न पनि उत्तिकै जोरदार ढङ्गले उठिराखेको छ। तेस्रो विकल्पको बारेमा पनि मानिसहरू प्रश्न गरिरहेका छन्। न चुनाव न पुनर्स्थापना, अर्को धार भनेर पनि मानिसहरू कुरा गरिरहेका छन्। थुप्रै कुराहरू बजारमा चलिरहेका छन्, तर कसैलाई पनि वैशाखको 27 गते पछाडि के हुँदैछ भन्ने कुराको अहिलेसम्म जानकारी छैन। प्रधानमन्त्री स्वयंलाई यसबारेमा कति जानकारी छ थाहा छैन, तर राजनीतिक पार्टीहरूले यसमा अनभिज्ञता प्रकट गरिरहेका छन्। अझ त्योभन्दा अगाडि 1 खुट्किलोमै उनीहरू रोकिरहेका छन् जहाँ सर्वोच्च अदालत पुग्दछ। सर्वोच्च अदालतले कस्तो फैसला गर्दछ भन्ने आधारमा नै नेपालको अबको राजनीति कता जान्छ भनेर प्रश्न हुनेछ र त्यो कुरा नै अब परख गरेर हेर्नुपर्ने विषय रहेको छ। तर राजनीतिक दलहरू सडकमा शक्ति प्रदर्शन किन गरिरहेका छन्? राजनीतिक दलहरू सडकमा उत्रिएर ठुलो स्वरले कसैले संसदको पुनर्स्थापना हुनुपर्छ भनिरहेका छन्, कसैले पुनर्स्थापना नभए घिसार्छौँ सडकमा भनिरहेका छन्, कसैले हामी हेरौँला भनिरहेका छन्। यस्ता थुप्रै धम्कीपूर्ण भाषाहरू, शब्दहरूको प्रयोग किन भइराखेको छ? कतै प्रभाव पार्ने कोसिस त भइराखेको छैन अदालतलाई? सवाल त यहाँनिर पनि खडा भएको छ। त्यसैले गर्दा उति सजिलो छैन यो विषयको फैसला गर्नको लागि, त्यति सजिलो पनि छैन यो विषयको फैसला आइसकेपछि त्यो निर्णयलाई मान्नको लागि पनि, किनभने सबैले एउटा अडान लिइसकेका छन्। त्यसैले गर्दा अबको राजनीति त्यति सजिलो पनि छैन र यो अहिले विग्रह देखा परेको विषयलाई सम्हालेर लैजान सक्ने त्यस्तो बहादुर नेतृत्व पनि अथवा त्यस्तो कौशल क्षमता भएको नेतृत्व पनि देखा परेको छैन। सबैभन्दा निराशाको कुरा चाहिँ त्यही नै रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।